Hey Maya, timi ka kama kaka. Hey Maya, dova toma bed baka. Ye akama timro thospirita vai shakyo. Rata dinne timi lai samjira samjire. Yo manama timro nama fitta vai shakyo. Waje, ma timi ne Maya garshu manne nuncha. Ma te. त्यही त्यही भन्थेँ म पनि तपाईँलाई माया गर्छु भनेको छोटो छोटो बेद भएको थियो. अब त्यसपछि फेरि म फर्केर गयो अनि डेढ वर्षपछि मात्रै आयो. फेरि अफ परेपछि त आफै आइहाल्छ नि छैन नेपाली. हामी त अनलाइन मेसेन्जरमा कुरा गर्थ्यौँ कि अनि त्यतिखेर अनि 3 घन्टासम्म च्याटिङ भएको थियो अनि त्यही 3 घन्टा पछाडि उहाँ चाहिँ त्यही आई लभ यु भन्नुभएको. हिमाल र पर्वत राम्रो लाग्छ माइततिर छैन मेरो माइततिर छैन गोठाला मेला पातमा दाउने बानी छैन मेरो दाउने बानी छैन उकाली र ओराली भो नहिनेको बाटो तर प्यारो लाग्छ मलाई मेरै देशको माटो. दुवैजनाले स्वागत छ. हजुर धन्यवाद. के छ हजुरहरूको हालखबर? एकदमै राम्रो छ. म डेभिड सापकोटा हो मेरो नाम चाहिँ. हजुरको? मेरो नाम चाहिँ एरेलिना सापकोटा. अब जस्तो तपाईँहरूलाई देखेपछि सुरुमा बुझ्ने भनेको यो जोडी कसरी बन्यो नै हुन्छ सबैको होइन. हामी पनि सुरुमा त्यहीबाट जाउँ. खास तपाईँहरूको भेट चाहिँ कसरी भयो तपाईँबाट? हाम्रो भेट 5.5 वर्ष अगाडि भयो. म त काठमाडौँमा आएको इन्टर्नसिपको लागि अनि त्यतिखेर खोइ छोटो छोटो बेद भएको थियो. अब त्यसपछि फेरि म फर्केर गयो अनि डेढ वर्षपछि मात्रै आयो फेरि नेपालमा अनि त्यतिखेर मात्रै हाम्रो अर्को जोटी भेट भयो. उहाँलाई चाहिँ तपाईँले पहिलोपल्ट कहाँ देख्नु भएको थियो? मेरो साथीसँग म त उहाँको दिदीसँग दिदी त्यस्तै हो. हाम्रो उहाँको दिदी चाहिँ मेरो साथी भयो. त्यसरी तपाईँ अब एउटा विदेशी हुनुहुन्छ होइन, अहिले अब नेपालीसँग हुनुहुन्छ. खास गरी अब नेपालीसँगै बिहे गर्नुपर्छ बस्नुपर्छ भन्ने सोच चाहिँ कहिले आयो कि? त्यस्तो सोच त आएको छैन. ट्याक्कै यस्तो आएको छैन नि. अहिले ट्याक्कै नेपालीसँग कि को कोसँग त्यस्तो त होइन. अब लभ परेपछि त आफै आइहाल्छ नि छैन नेपाली चाहिँ. अलिक उहाँले अलिक खुलेर भन्नु भएन होइन. तपाईँले भनिदिनुहोस् न कहाँ भेट्नु भएको थियो कसरी यो सब? सुरुमा त अब पहिलोचोटिदेखिको हामी कोटेश्वरमा म बस्ने त्यही बेला देखेको हाम्रै घरमा हाम्रै रुममा होइन. दिदीको हाम्रो साथी हुनुहुन्थ्यो अनि त्यहाँ आउँदाखेरि हाम्रो पहिलोचोटि भेट चाहिँ त्यतिखेर भएको थियो फर्स्टचोटि. अनि त्यसपछि एक वर्ष पछाडि अर्को भेट भएको थियो होइन. पहिलो भेट चाहिँ अब त्यस्तै हो, देख भेट मात्रै भयो. जस हामीले हेऱ्यौँ मैले हेरेँ होइन, त्यति नै हो. खासै बोल्न चाहनुहुन्छ होइन, अब विदेशी हुनुहुन्छ. अब तपाईँहरूको बिहे पनि भइसक्यो. हजुर, यो अब यो बिए गर्ने सोचसम्म चाहिँ कहिले पुग्नु भएको थियो, के थियो त्यस्तो? बिए त्यस्तै हो, अब एक वर्ष जति लभ पऱ्यो होइन. त्यसपछि अनि अलिकति समय पनि आएछ जस्तो लाग्यो. बिहा गर्ने हो भनेको गर्ने हो भन्यो होइन, अनि लिएर पो आयो ज्या पैसा. तपाईँ विदेशी हुनुहुन्छ, तपाईँको पनि अब उहाँ परिवार हुनुहुन्छ होला होइन. नेपाली केटासँग बिहे गर्नु भएको छ, उहाँलाई ससुराली लानुभयो, के भन्नुभयो खास तपाईँको परिवारले चाहिँ? के त्यस्तो त केही भन्दैन के राम्रो त ठिकै राम्रो लाग्यो उनीहरूलाई. अनि बिहे गर्ने भनेर त त्यतिखेर पनि
ठिकै लाग्यो। खास तपाईँले अब बिहे गर्नुभन्दा अगाडि पनि पक्कै म नेपाली केटासँग बिहे गर्दैछु भनेर घरमा भन्नुभयो होला होइन? के भन्नुभएको अलिक सुरो परिएछ सर, सिधै गइहाल्यो। तपाईँले घरमा सुनाउनु सुनायो के भन्नुभयो, कस्तो थियो प्रतिक्रिया? सुरुमा त अब त्यही हो, मान्छेहरूले आहित हुँदैन होला हो त्यस्तो त कहाँ, अब अलिक गाह्रो होला भन्नुभयो होइन। पछि होइन अब ठिकै छ, यस्तो रेडी पो भइसकेको छ त के गरौँ भन्दा ठिकै छ, तेरो हिसाब जे छ त्यही गर भन्नुभयो। अनि स्वीकृति पाएपछि त अगाडि बढ्नु पऱ्यो नि। जस्तो पहिलोपल्ट ससुरालीको अलिकति अनुभव सुनाइदिन न, अब नेपालै भए त खासै त्यस्तो धेरै सोच्नुपर्ने थिएन होइन? तपाईँको ससुराली निकै टाढा छ नेपालदेखि। टाढा छ, नेदरल्यान्ड्स हो है। यहाँबाट अब गए पछाडि रमाइलो लागेको थियो सुरु सुरुमा, अब जाँदाखेरि अब सिधै गइयो होइन घरमा। बिजी तपाईँहरूले यता नेपाली गर्नुभएको यो दुईतिरै गऱ्यौँ हामीले, नेदरल्यान्ड्समा पनि अनि यहाँ नेपालमा पनि गऱ्यौँ। पहिलोपल्ट चाहिँ यता के हो त, यता यता गऱ्यौँ, त्यसपछि उता पनि गऱ्यौँ। मगनी चाहिँ उता गऱ्यौँ पहिला, फेरि किनकि अब माग्नु त पऱ्यो होइन। अनि पहिला मगनी गऱ्यो, उता मागेर अनि त्यसपछि यता बिहा गरेर अनि हामी उता गयौँ, फेरि अनि उता अनि बिहा गऱ्यौँ। जस्तो पहिलोपल्ट ससुराली पुग्नुभयो होइन, निकै टाढाको, अलिकति डर चाहिँ थियो कि थिएन, केही भन्नुहुन्छ कि? डर त थिएन होइन, रमाइलो लागिरहेको थियो, अलिअलि लाचुङ लाग्यो त्यो थोरै होइन, त्यस्तै हो, अरू त के हुन्थ्यो र। तपाईँ यता घर कहाँ हो तपाईँको? इलाम। इलाम हजुर। तपाईँ जानुभएको छ उहाँको घरमा? कतिचोटि। कस्तो लाग्यो तपाईँको उहाँको परिवार चाहिँ घर पुग्दा? राम्रो लाग्यो, राम्रो लाग्यो हजुर। अहिले अब विदेशी र नेपालीको जोडी छ, अब धेरै हुनुहुन्छ तपाईँहरू जस्तो होइन, अब बेला बेलामा आइराख्नुहुन्छ अरू पनि, जुन अब तपाईँले भन्दै नेपालमै ससुराली, अब तपाईँले देख्नु भएको छ कतिको दाजुभाइ दिदीबहिनीहरूको होइन, नेपालमा ससुराली हुनु र विदेशमा ससुराली हुनु चाहिँ के फरक रहेछ? फरक चाहिँ धेरै रहेछ सर। यो ससुराली जानु पऱ्यो भनेर सोच बनाइरहेको थियो, ठ्याक्कै लकडाउन भयो होइन दुई दिन अगाडि। यहाँ काठमाडौँ आउने यता भिसाको प्रोसेस गर्नु जानु पऱ्यो भनेर सोचिरहेको थियौँ, अनि ठ्याक्कै अब हिँड्नको लागि हाम्रो दुई दिन बाँकी थियो, त्यसपछि हामी त अड्किहाल्यौँ सर, जानै पाइएन नि। छैन भनेपछि अब नेपाल थिएन, अलिकति यात्राको लागि सजिलो हुन्थ्यो होइन, अलिक खर्चिलो छ सर, अरू त त्यस्तै हो। अब विदेश भनेपछि यता नेपालमा पनि कामको कुरा आउँछ होइन, अब तपाईँको त ससुराली जान निकै टाइम छुट्याउनु पर्छ, निकै पैसा पनि छुट्याउनु पर्छ, के गर्नुहुन्छ काम चाहिँ तपाईँ? काम चाहिँ हाम्रो वर्ल्ड हार्भेस्ट मिनिस्ट्री छ होइन, सामाजिक सेवा काम गर्छौँ हामी, अनि त्यसपछि अहिले हामी मिडिया छ, IFGF मिडिया ग्रुपमा पनि काम गर्छौँ, त्यसपछि अहिले एउटा हाम्रो एरियाले एउटा मिडिया सानो युट्युब च्यानल बनाएको छ, माई लाइफ एज नेपाली वाइफ, त्यसमा पनि छोटो समय दिने गरेको छ। जीव समाज सेवा गरिराख्नु भएको छ हजुर। जस्तो अब प्रेमकै कुरा गरौँ, तपाईँहरू प्रेममा अब कहिले चाहिँ तपाईँलाई फर्स्ट कसले भन्नुभयो मन पराउँछु भनेर? कसले भन्यो? मैले भने त उहाँले जुन बेला मन पराउँछु भन्नुभयो नि, त्यो बेला चाहिँ कस्तो लागेको थियो, के सोच्नुभयो, के आन्सर दिनुभयो? म त दुई घन्टा पछाडि मात्रै एन्सर दिएको। तपाईँलाई भेटेर भन्नुभएको थियो कि? त्यही हामी त अनलाइन मेसेन्जरमा कुरा गर्थ्यौँ कि, अनि त्यतिखेर अनि तिन घन्टासम्म च्याटिङ भएको थियो, अनि त्यही तिन घन्टा पछाडि उहाँ चाहिँ त्यही आई लभ यु भन्नुभएको, म त केही भनेको थिएन, अनि उहाँ चाहिँ पनि खोइ कहाँ भएको त्यतिखेर, अनि दुई घन्टा पछाडि फेरि हामी त छेतमा आयो, अनि त्यतिखेर हुन्छ भनेको मैले हुन्छ भनेको। अनि त्यस पछाडि त्योभन्दा अगाडि पनि तपाईँहरू भेट्नु त भएको थियो होला होइन? हजुर हजुर। जस्तो प्रेममै अब त्यो प्रेम हुन्छ भनेपछि त्यस पछाडि चाहिँ पहिलोपल्ट भेट्दा केही अलिकति अप्ठ्यारो केही तपाईँलाई भएन? पहिलो चाहिँ सुरुको चोटि भन्नाले जुन उहाँले स्वीकार्नु भयो नि तपाईँको प्रस्ताव, त्यस पछाडि त्यसपछि त खासै त्यस्तो केही पनि भएन, अब त्यसपछि अलिअलि अब एक्साइटेड पनि भइएको थियो होइन, एयरपोर्टसम्म गइएको थियो लिनलाई हजुर बाहिर त्यो समयमा, त्यो जुन पहिला त नेपालमै हुन्थ्यो होइन, अनि फेरि नेपालबाट पछि बाहिर, अनि बाहिरबाट फेरि अब नेपाल आउने बेलामा चाहिँ अनि रिलेसनमा थियौँ हामी त्यतिखेर चाहिँ, अनि त्यसपछि भेटघाट भयो यता त्यता। उहाँलाई नै भेट्न नेपाल आउनु भयो? भेट्नलाई पनि अनि कामको लागि पनि। कामको लागि पनि हजुर। जस्तो अब तपाईँको देश अब नेपालभन्दा धेरै विकसित छ होला होइन, तपाईँले चाहिँ किन नेपाली नै केटा रोज्नु भन्दा? प्राय म त केटा चाहिँ त्यस्तो खोजेको थिएन, अब त्यसको लागि त आएन, म त अब उहाँ चाहिँ कुरा भनेर त उहाँको के राम्रो के राम्रो
हाँस्नुहुन्छ क्या धेरै अनि डिस्काउन्ट हुन्थ्यो अनि त्यतिखेर हाँसेको नि मन पऱ्यो जस्तो तपाईँले उहाँलाई प्रस्ताव गर्नुभयो होइन खास के देखेर के राम्रो लाग्यो तपाईँलाई के थियो पहिला एकचोटि अब राम्रो कुराकानी भएको थियो यहाँ होइन हाम्रो घरमा हामी जहाँ बसेको थियौँ त्यहाँनिर अनि त्यसपछि पछि पनि भेट भयो त्यो एकचोटि भेट भएपछि त्यसपछि पछि चाहिँ निकै समय भेट भयो होइन अनि त्यसपछि अब कुरा हुँदै गयो अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हजुर जस्तो अब तपाईँले धेरै ठाउँ भन्नुभएको छैन होला होइन जुन बेला उहाँलाई मन पराउनु भयो त्योभन्दा अगाडि चाहिँ तपाईँ कोही थियो कि थिएन थिएन होला होइन थिएन होला थिएन भन्नु पऱ्यो नि अब त्योभन्दा नि हुन्छ नि होइन जे भने पनि भयो अब खासमा त्यस्तो थिएन किनभने त्यतिखेर थाहा थियो होइन त्यो समय त्यो बेलै त्यस्तो रहेछ धेरैले प्रपोज गरेको थियो तर अब त्यतिखेर मैले अब त्यस्तो गरिरहेको थिएँ होइन अनि पछि चाहिँ सबैलाई भेटाइदिएको नि तपाईँले भेटाउनु हजुर जस्तो तपाईँको चाहिँ अब थियो कि थिएन कोही उता उता अनलाइनमा त पहिला एकजना हुनुहुन्थ्यो एकजना हुनुहुन्थ्यो हजुर सब कुरा सेयर गरेर सब क्लियर भयो नि पछि हजुर अब नेपाली भाषा पनि एकदम राम्रो बोल्नुहुन्छ तपाईँ होइन नेपाली भाषा सिक्न चाहिँ कति गाह्रो रहेछ गाह्रो त त्यति गाह्रो छैन आफै त सिकिहाल्छ सिकिहाल्नुहुन्छ हजुर सुरुमा त म त किताब पढेर सिकेको अलिअलि अब होइन यस्तो त गर्नै पर्दैन भन्दै हुनुहुन्थ्यो अनि म त कतिको गाह्रो लाग्यो तपाईँलाई चाहिँ उहाँलाई नेपाली भाषा पक्कै सिकाउनु खासै गाह्रो लागेन किनकि मैले नेपाली भाषा सिकाउनु पर्छ भनेर त्यो सिक्ने क्रममा स्कुल जाने नेपाली बुकहरू पढ्ने गरेको थियो अनि मैले भनेको यो पढ्दैन पढ्नु होइन अब घरमा बसिसकेपछि डेली काम हुन्छ यता त्यता हुन्छ नेपाली बोल्दा बोल्दै सिकिन्छ यो सिकाउन थाल्यो र सिक्न थाल्यो भनेदेखि यो टाइम लाग्छ पनि अर्को कुरा हानेको रहर पनि लाग्दैन दिमागमा पनि के भन्छ मन लाग्दैन होइन हामी कसैले त्यति पढ्न मन लाग्दैन नि त तर एक्सेन्ट त्यस्तो पनि राम्रो आउँदैन होइन त्यही भएर हामीले अब नेपाली बोल्दा बोल्दै सिकिन्छ भनेको थियो त्यसरी बोल्दा बोल्दै सिक्यो जुन बेला बे गर्नु पनि तपाईँहरूले होइन हजुर त्यो बेला चाहिँ तपाईँ नेपाली भाषा कतिको जान्नुहुन्थ्यो अहिलेको जस्तै हल्का जान्नुहुन्थ्यो पहिलोपल्ट उहाँको घर जानुभयो नि कुरा बुझ्न उहाँहरूले भनेको बुझ्न कतिको गाह्रो पऱ्यो धेरै गाह्रो भयो नि त्यो बेला जस्तो उहाँहरूले कुनै एउटा काम हराउनु भयो तपाईँलाई केही भन्नुभयो होइन तपाईँले चाहिँ नबुझेर अरू नै केही गरेको त्यस्तो छ त्यस्तो त छैन म त सोचिहाल्छु होइन के हुन्छ होला अब मम्मी बुवाको कुरा त अलिअलि क्लियर बोल्नुहुन्छ कि उनीहरू अनि ठिकठिकै बुझिन्छु अब हजुरआमाको कुरा त बुझेको थिएन त्यतिखेर अनि होरा होरा जहिले होला होला भन्दै थियो मैले तपाईँ भनिदिनु कतिको गाह्रो पऱ्यो किनकि अब बुवा मम्मीको चाहिँ अब नेपाली अलिक यो विदेशीहरूले राम्रो बुझ्न सक्दैन भने बिस्तारो बोल्नुहुन्थ्यो अलिकति भनौँ न बुझ्ने तरिकाले अलिकति जस बुझोस् भन्ने हिसाबबाट हजुरआमा चाहिँ के हुन्छ भने अब त्यो अब के भन्छ प्योर नेपालीमा कुरा गर्नुहुन्छ है शुद्ध त्यसमा नि इङ्ग्लिस कहीँ कतै मिसिँदैन होइन अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ निकै गाह्रो हुन्थ्यो जस्तो लाग्छ थाहा छैन होइन भनेको अब देख्नु भएको छ होइन अलिकति एजेड हुनुहुन्छ कि त्योहरू अलिकति विदेशी बाहिर देशको भन्ने कुरा चाहिँ अलिकति थाहा नहोला किनकि उमेर धेरै जान्छ हजुर जस्तो नेपाली भाषा अब उहाँले कोही कोही बेला नबुझ्दा होइन तपाईँको बुबा आमाले होइन कहाँदेखि कस्तोले त्यस्तो केही भन्नुभएन त्यस्तो भन्नुभएन तपाईँको अब गाउँबाट चाहिँ कति गयो त्यस्तो सपोर्ट के थियो गाउँबाट त अब खासै अब त्यस्तो केही नै भएन अब मान्छेहरू अब सुरु सुरुमा त अब हेर्न आउँथ्यो होइन अनि अब त्यस्तै हो गाउँमा लिएर आएपछि अब के हो भन्ने भयो अनि पछि पछि त अब बानी पऱ्यो है अहिले नर्मलै छ अहिले त नर्मल छ जस्तो तपाईँ गाउँ जानुभयो होइन उहाँको र यहाँको उहाँ पनि तपाईँ गाउँमा हो कि सहरमा हो विदेशमा चाहिँ बाहिर चाहिँ तपाईँको विदेशमा गाउँ त त्यस्तो छैन अलि सिटीमा जस्तो उहाँ तपाईँको देश छ नि होइन र यहाँ चाहिँ के फरक पाउनुभयो त उहाँको गाउँ जानुभयो कस्तो रहेछ कस्तो रहेछ प्रायः चाहिँ यहाँ गाउँमा त नेचर मात्रै हुन्छ होइन त्यस्तो बाटो अनि पसलहरू त त्यति राखेको छैन त्यस्तै हो अब विदेशमा त प्राय सबैतिर बाटोहरू बनाएको छ अनि यस्तो फेसिलिटी चाहिँ बनाएको छ होइन जस्तो नेपाली बुहारीहरूले चाहिँ के हुन्छ भने बिहे गरेपछि होइन
कतिले खाना पकाउने गर्नुपर्छ, कतिले घरको काम गर्नुपर्ने हुन्छ होइन, तपाईँ चाहिँ त्यो गर्नुभयो भानुभानु? गर्छु, गर्नुहुन्छ, गर्नु पर्यो नि। तपाईँले खाना पकाउनु आउँछ नेपाली सबै? आउँछ। अरू अब मान्छे हुन्छ नि हाम्रो अब नेपालको दिदीबहिनी बेगर्दा होइन, नेपालकै बेगर्दा जुन काम गर्नुपर्छ उहाँले पनि त्यो काम सबै गर्नुभयो? सबै लगभग लगभग गर्नुभयो नि जस्तो लाग्छ होइन। कति कुराहरू चाहिँ हाम्रो अलिकति गाउँको घर चाहिँ गाउँ भन्नाले अब प्योर त्यस्तो गाउँ भन्नाले धेरै गाउँ पनि होइन होइन, सिटी भन्नाले सिटी पनि होइन, इलाम बजार नजिकै पर्छ, त्यस कारणले गर्दाखेरि धेरै गाउँ पनि त्यस्तो छ कि छैन, सिमेन्ट लगाएको छ तल फ्लोरतिर होइन, अनि एउटा अलिकति त्यो घरको मुख्य पार्टमा अलिकति चाहिँ त्यो के भन्छ किचनमा चाहिँ लिप्ने गरेको छ है। तपाईँले लिप्नुभयो कहाँ? छैन मैले। यति राम्रो नेपाली बोल्नुहुन्छ, पक्कै पनि तपाईँलाई नेपाली गीत पनि आउँछ होला होइन, कुनै त्यस्तो गीत आउँछ जस्तो अब तपाईँको एउटा गीत सुनौ न, नेपाली गीत कुनै मनपर्छ तपाईँलाई? मनपर्छ, म त तपाईँलाई मनपर्ने एउटा गाइदिनु न। हुन्छ, मैले यो चौबन्दीमा सिकेको थियो पहिला, अनि आफैले पनि अलिअलि लिरिक्स अलिक फरक बनाएको, त्यही आफै बनाउनु भएको छ कि अलि अलिअलि मिला, त्यसलाई यताउता मिलाउनु भएको छ? हजुर। ल सुनौ न। हिमाल र पर्वत राम्रो लाग्छ, माइततिर छैन मेरो, माइततिर छैन गोठाला मेला पातमा, दाउने बानी छैन मेरो, दाउने बानी छैन उकाली र ओराली भो नहिनेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। यस्तो दामी मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले। तपाईँको अब त्यो गीतमा भन्नुभयो हिमाल पहाड छैन, तपाईँको देशमा हिमाल पहाड छैन? छैन छैन, हिमालै छैन छैन। हजुर, जस्तो पहिलोपल्ट नेपाल आउँदाखेरि नेपालमा हिमाल देख्नुभयो होइन, के झरनाहरू देख्नुभयो, त्यो कस्तो हुँदो रहेछ त्यो बेला चाहिँ, कति रमाइलो लाग्थ्यो? धेरै रमाइलो लाग्छ नि, राम्रो देखिन्छ। धेरैले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ भने होइन, पछि उहाँलाई पनि अब तपाईँकै देश लिएर जानुहुन्छ कि यतै नेपाल बस्न दिनुहुन्छ? अब यस्तै हो, अब हाम्रो के भन्छ, अब हामी त नेपालमा बस्छौँ भनेको होइन, हामी दुईजना सल्लाह गरेर जस तपाईँहरूको सोच नेपालमै बस्ने छ? हजुर, हामी नेपालमै बस्छौँ। कतिले अब विदेश लानुहुन्छ, उहाँले उतै हराउनुहुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? किनकि म अरू देश पनि हामी बिहा हुनुभन्दा अगाडि म थुप्रै देशहरू गएको थिएँ होइन, कतै बसिएन, सायद नेदरल्यान्ड पनि बसिँदैन होला, म बिहा अगाडि पनि पुगेको थिएँ होइन, त्यतिखेर बस्ने भए त म बसिहाल्थेँ होला। बिहे अगाडि उहाँको घर पुग्नु भएको थियो नि त? बिहे अगाडि पुगेको थियो, पुग्नु थियो हजुर, बिहे अगाडि पुगेको थियो, किनकि माग्न जानु पऱ्यो होइन, तर त्योभन्दा अरू बेला पनि अरू टाइममा पनि अरू अरू विभिन्न देशहरू गइरहेको थिएँ, त्यहाँ भाग त्यस्तो बस्ने कुनै त्यहीँ अन्तै रहने उद्देश्य थियो भने त म त्यतिखेरै बसिसकेको हुन्थेँ होइन, तर त्यस्तो खासै छैन। होला अब कुनै समय पछि भविष्यमा अलिकति समय दुई चार महिना एक वर्ष जति कुनै समय बस्न सकेला होइन, त्यो छुट्टै कुरा भयो, तर त्यसरी लामो समय चाहिँ बस्ने छैन, कुनै समय छोटो बस्न सकिन्छ होला होइन, तर त्यसरी अब सधैँको लागि चाहिँ भनेर सोचेको छैन। तपाईँलाई अब आफ्नो देशको जति माया लाग्छ होइन, त्यति नेपालको लाग्छ? लाग्छ लाग्छ लाग्छ। नेपालको अब मन परेको ठाउँ चाहिँ कुन छ तपाईँलाई? ठाउँ खोइ अब लाग्छ काठमाडौँ पनि राम्रो हुन्छ होइन, अलि फेसिलिटी अलि राम्रो हुन्छ, खानेकुरै अलि राम्रो पाइन्छ। तपाईँले घुम्न चाहिँ मन परेको? घुम्न पनि मनपर्छ, अब बिहाको छैन अहिलेसम्म। उहाँले जुन तपाईँले बिहे गरेपछि होइन सुरुमा चाहिँ घुमाउन कहाँ लानुभयो कि लानुभयो कि छैन? हामी त अब के गरेपछि धेरैवटा देशको गयो क्यारे होइन, दुई चार महिनापछि हामी त उता माइततिर गएर त्यहाँ पनि युरोपमा अलिक घुमघाम गरेर निकै घुम्नुभयो। हजुर, जस्तो तपाईँको देश र नेपालमा चाहिँ, अब नेपाल पनि तपाईँ धेरै बस्नु भएको छ होइन, तपाईँको देश र नेपालमा चाहिँ ठ्याक्कै फरक के पाउनुभयो तपाईँले, कस्तो रहेछ कल्चरहरू? फरक त मलाई जस्तो लाग्छ सबभन्दा ठुलो कुरा यो मान्छेहरूको बिहेभियर भनौँ न, के भन्छ अब समय पनि फरक हुन्छ, किनभने मान्छेहरूसँग यता समय हुन्छ अनि गफ गर्नुको लागि जहिले पनि
आउन मिल्छ। अनि त्यसरी विदेशमा त सबै काम, पहिला चाहिँ एक नम्बर चाहिँ काम गर्ने अनि काम सकेपछि मात्रै मान्छेसँग भेट हुन्छ। अनि भेट गर्नुको लागि पनि एक दुई हप्ता अगाडि अपोइन्टमेन्ट लिएर भेट मात्रै हुन्छ कि साथीहरूसँग, अलि अप्ठ्यारो हुन्छ। त्यसरी नेपालमा चाहिँ अलि मान्छे खाली हुनुहुन्छ, कुरा गर्न भेट्न सजिलो छ, उता चाहिँ अलि मान्छे व्यस्त हुनुहुन्छ होइन? हजुर, यस्तै। तपाईँ अब नेपालको हुनुहुन्छ, उहाँ पनि बस्नुभयो, तपाईँले चाहिँ बुझेको यता र उता के फरक रहेछ? विशेष गरी मलाई लाग्छ विकास नै धेरै फरक छ। अनि मान्छे जुन लेभलमा यो र आयुको लेभल पनि धेरै फरक पाएँ मैले। विशेष गरिकन नेपालमा मैले धेरै त्यस्तो वयोवृद्ध मान्छेहरू अलिक कमै देखिँदो रहेछ, 60-70 वर्षभन्दा माथिको मान्छेहरू यहाँ चाहिँ खोज्नुपर्छ है, घरमा फलानु ठाउँ यता। त्यहाँ चाहिँ के छ भने अलिकति मान्छे बाँच्न सक्ने क्षमता बढी हुँदो रहेछ होइन, 100 वर्षसम्मको मान्छेहरू पनि देख्न सजिलैसँग हामी पाउने, अलिकति मान्छे हिँड्दै गएका होइन, बुढाबुढीहरू पनि यसो हिँडिरहेको देख्न पाउने, त्यो चाहिँ एउटा राम्रो लाग्यो। किनभने त्यो चाहिँ मान्छेहरूको आयु बढिरहेछ भन्ने कुरा देखिन्छ त्यहाँबाट। अनि अर्को कुरा एकदम सफा निट एन्ड क्लिन, यही हो विकास भनेको त। अब विकास धेरै फरकै छ होइन, अब युरोप र नेपालको विकासको कम्पेयर त अब हामी सबैलाई थाहा छ होइन कसरी गर्ने र। अब हामी यतिखेर अन्तिममा पनि छौँ होइन, तपाईँहरूलाई धेरैले मन पराउनु भएको छ, धेरैले हेर्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ तपाईँबाट? स्वस्थ रहनुहोस् अनि स्वस्थ जीवन जिउनुहोस्, यही नै हो। तपाईँ के भन्नुहुन्छ अन्तिममा? के भन्ने अब, अलि घरमा बस्दाखेरि रमाइलो पनि गर्नुहोस्। तपाईँहरूलाई जतिले मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई त के भन्ने अब, हाम्रो भिडियोहरू सबै हेर्नुहोस्, आउने भिडियोहरू पनि। तपाईँहरूको च्यानल पनि छ भन्नुभएको छ होइन, च्यानलको पनि अलिकति बताइदिनु न। यो च्यानल चाहिँ के भएको थियो भने सुरुमा 0 सब्सक्राइब थियो होइन, अनि त्यतिखेर मैले एउटा नयाँ मोबाइल किनेको थिएँ, यो च्यानल सुरु भएको चाहिँ कसरी भन्दाखेरि, अनि त्यो मोबाइल नयाँ किनेको कारणले गर्दाखेरि हामी एउटा रेस्टुरेन्टमा गयौँ, अनि रेस्टुरेन्टमा गएपछि खाजा, त्यो चाहिँ कस्तो रेस्टुरेन्ट परेछ भने त्यो खाजा खाना ल्याउनको लागि चाहिँ नि अर्डर गरेको खाना ल्याउनु झन्डै त्यो समयमा 1 घन्टाभन्दा बढी एकदमै लामो समय लगाएँ क्या, त्यो ल्याउँदै ल्याएन त्यो खाना। अनि त्यो भएको कारणले मैले त्यो मोबाइल नयाँ किनेको कारणले त्यो अलिकति भिडियो कस्तो छ भनेर अनि खिच्नको लागि त्यतिकै मैले जिस्क्याउँदै एउटा भिडियो बनाएको थिएँ त्यत्तिकै। अनि त्यो भिडियो चाहिँ के भएछ भने त्यो बनाइयो, त्यसपछि एउटा च्यानलमा हालिदिएको थियो, सब्सक्राइब थिएन, त्यो बिर्स्यो, त्यो च्यानललाई बिर्स्यो। जब पछि कुनै समय पछाडि मलाई एकजना साथीले फेसबुकमा म्यासेज पठाउनु भयो क्या त्यो भिडियो, अनि त्यतिखेर हेर्दाखेरि म सक्क परेँ क्या, त्यो सब्सक्राइब पनि थिएन त्यो च्यानलमा, त्यो केही थिएन, नयाँ एउटा भिडियो हालेको थियो, त्यो के भइरहेको छ भने झन्डै 1000 सब्सक्राइबर पुग्नु भएछ क्या त्यो भिडियो। अनि त्यो वाच आवर हेर्दाखेरि पनि लगभग कति थियो, 2000 कति पुगेको थियो होइन, त्यस्तै कति पुगेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओहो कस्तो गएछ होइन, एकदम खुसी पनि लाग्यो होइन, एकदमै धेरै गएको रहेछ, अनि कमेन्टहरू पनि राम्रो आएको छ, त्यसो भए अब के छ त भनेर एउटा भिडियो बनाउनु त भनेर, अनि माई लाइफ एज नेपाली वाइफ भनेर, अनि त्यो च्यानलमा हजुर पाउनुहुन्छ, अनि त्यसमा चाहिँ अनि अलिकति हामीले बनाएर हालेको र त्यो एउटा भिडियोले गर्दाखेरि चाहिँ त्यो च्यानल बनियो है। त्यो हुन्छ, तपाईँहरूको च्यानल पनि खोजेर हेर्नुहुन्छ पक्कै होइन। अब हामीलाई पनि तपाईँहरूले टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।